नमस्कार, बिनिजमा स्वागत छ, म अमृता गाह। समाचार सुरु गरौ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। गुल्मीका कोरोना संक्रमितको अवस्था गम्भीर, स्वास्थ्य कर्मीले ब्लड दिए, संक्रमित व्यक्तिको अवस्था दिनानुदिन झन जटिल बन्दै। गुल्मी र पाल्पाका थप एक एकजनामा कोरोनाको पुष्टि, सबैको स्वास्थ्य अवस्था सामान्य, आइसोलेसनमा राखेर उपचार हुँदै। मुसिकोटमा 27 जनाको आरडीटी परीक्षण, 3 जनाको रिपोर्ट पोजिटिभ, आरडीटी किट अभाव भएकाले थप किट ल्याउनका लागि पहल सुरु। र चन्द्रकोट गाउँपालिका गुल्मीको राहत कोषमा अहिलेसम्म 48 लाख जम्मा, कोरोनाको त्रास लिने रोकिएन, विकास निर्माणका काम हालसम्म 80% काम सम्पन्न। समाचार व विस्तारमा, गुल्मीका कोरोना संक्रमित व्यक्तिको अवस्था गम्भीर बनेको छ। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 9 स्थित उपल्लो तमघासमा आइसोलेसनमा रहेका धुरकोट गाउँपालिकाका 36 वर्षीय कोरोना संक्रमितको अवस्था गम्भीर रहेको गुल्मी अस्पतालका डाक्टर उत्तम पछ्याले बताउनुभयो। भारतबाट आएर धुरकोटको क्वारेन्टिनमा रहेका बेला कोरोना संक्रमण पुष्टि भएको थियो। 14 दिनदेखि आइसोलेसनमा रहेका संक्रमितको अवस्था गम्भीर बनेपछि उनकै उपचारमा खटिएकी स्वास्थ्य कर्मीले ब्लड दिनुभएको हो। 2 वर्षदेखि आन्द्राको क्यान्सरबाट ग्रसित कोरोना संक्रमितको रक्त अल्पताको समस्या देखिएपछि संक्रमितकै उपचारमा खटिएकी स्वास्थ्य कर्मी सीता छन्त्यालले ब्लड दिएको डाक्टर पछ्याले बताउनुभयो। संक्रमित व्यक्तिको 14 दिनदेखि लगातार उपचारमा खटिएकी स्वास्थ्य कर्मीले संक्रमित व्यक्तिलाई बचाउनको निम्ति रगत दिएर ठूलो योगदान गर्नुभएको छ। तमघासको आइसोलेसनमा उपचाररत संक्रमितलाई थप उपचारको लागि बुटोल रिफर गरिए पनि विविध समस्याका कारण पठाउन नसकिएको डाक्टर पछ्याले बताउनुभयो। संक्रमित व्यक्तिको अवस्था दिनानुदिन झन जटिल बन्दै गएको डाक्टर पछ्याको भनाइ छ। संक्रमित व्यक्तिको 2 पटक लिएको स्वाबको रिपोर्टमा कोरोना पोजिटिभ नै आएको रिसुङ्गा नगरपालिकाका गुल्मीका स्वास्थ्य संयोजक बोम अर्यालले बताउनुभयो। बेडमा समेत संक्रमित बिरामी बस्न नसकेपछि उनलाई भुइँमा राखेर उपचार गरिएको अर्यालको भनाइ छ। धुरकोट गाउँपालिकाका अध्यक्ष र संक्रमित व्यक्तिमा एकै दिन संक्रमणको पुष्टि भएको थियो। गाउँपालिकाका अध्यक्ष सेल्फ आइसोलेसनबाट कोरोना मुक्त भएर आइतबार घर फर्किसक्नु भएको छ। पाल्पा र गुल्मी जिल्लाका थप एक एकजनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। लुम्बिनी मेडिकल कलेज पाल्पाको आइसोलेसन कक्षमा उपचाररत मध्ये कोरोना संक्रमण देखिएका 2 जना मध्ये 1 जना पाल्पा र 1 जना गुल्मी जिल्लाका रहेका छन्। सोमबार प्रदेश जनस्वास्थ्य प्रयोगशाला भैरहवामा गरिएको परीक्षणमा पूर्व खोला गाउँपालिका 1 सिलुवाका 23 वर्षीय पुरुष तथा गुल्मीको रुरु गाउँपालिका वडा नम्बर 1 का 32 वर्षका पुरुषमा कोरोनाको नतिजा पोजिटिभ देखिएको जिल्ला जनस्वास्थ्य कार्यालयका निमित्त प्रमुख विश्वनाथ नेउपानेले जानकारी दिनुभएको छ। सोमबार फेला परेका पूर्व खोलाका संक्रमित गत 20 गते युनाइटेड मिशन अस्पतालको आइसोलेसन कक्षमा उपचारको क्रममा मृत्यु भएका 45 वर्षीय युवासँगै भारतबाट आएको बुझिएको छ। पाल्पामा यसअघि 8 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो भने 1 जनाको मृत्यु भएको छ। संक्रमितहरू मध्ये सबैको स्वास्थ्य अवस्था सामान्य रहेको र उनीहरूको आइसोलेसनमा उपचार हुँदै आएको स्वास्थ्य कार्यालयले जनाएको छ। गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 3 का 67 वर्षीय प्रेमसिंह घरतीको उपचारको क्रममा मृत्यु भएको छ। पाल्पाको लुम्बिनी मेडिकल कलेज प्रभासको आइसोलेसनमा राखेर उपचार गरिरहेको उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी निरीक्षक सुरज श्रेष्ठले बताउनु भएको छ। छिमेकीको घरमा मिस्त्री काम गरिरहेका उनी 81 बेहोस भएर ढलेपछि आइतबार उपचारको लागि प्रभास लगिएको थियो। आइसियूमा राखेर उपचार गरिएको घरतीलाई कोरोना भाइरस COVID-19 को सामान्य लक्षण देखिएपछि आइसोलेसनमा सारिएको थियो। घरतीको उपचारको क्रममा सोमबार बिहान 1 बजे मृत्यु भएको प्रहरी निरीक्षक श्रेष्ठले बताउनु भएको छ। मृतक घरतीको आइतबार नै स्वाब संकलन गरी पीसीआर परीक्षणको लागि भैरहवा स्वास्थ्य प्रयोगशालामा पठाइएको छ। रिपोर्ट नआउँदासम्म के कारणले मृत्यु भएको हो भन्ने बारे भन्न सकिने अवस्था नरहेको उहाँले बताउनु भएको छ। सब रिपोर्ट नआएसम्म अस्पतालमै रहने प्रहरी निरीक्षक श्रेष्ठले बताउनुभयो।
लोक तथा दोहरे गीत प्रतिष्ठान नेपाल गुल्मी शाखाले क्वारेन्टिनमा बसेकालाई स्वास्थ्य सामग्री वितरण गरेको छ। विश्व यति बेला कोरोना भाइरस कोविड 19 का कारण महामारीको चपेटामा छ। यति बेला नेपालमा पनि विभिन्न संघ संस्थाले कोरोना भाइरससँग सम्बन्धित रहेर स्वास्थ्य लगायत विभिन्न सहयोग गर्दै आएका छन्। यसै क्रममा लोक तथा दोहरे गीत प्रतिष्ठान नेपाल गुल्मी शाखाले कोरोना महामारी नियन्त्रणको लागि सहयोग स्वरूप स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। भारतबाट आएर क्वारेन्टिनमा बसेकाहरूलाई लक्षित गरी जिल्लाको इस्मा गाउँपालिकाको वडा नम्बर 1 र 2 पुगेर स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको प्रतिष्ठान गुल्मीका निवर्तमान अध्यक्ष जनक पन्थले बताउनु भएको छ। प्रतिष्ठानले भारत लगायत तेस्रो मुलुकबाट आई क्वारेन्टिनमा बसेका नागरिकहरूको लागि 15,000 बराबरको मास्क सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री वितरण गरिएको प्रतिष्ठान गुल्मीका पन्थले बताउनुभयो। प्रतिष्ठानका पदाधिकारीहरूले वडामै पुगी 200 पिस मास्क 4 लिटर सेनिटाइजर सहयोग गरेका हुन्। प्रतिष्ठानका अध्यक्ष सन्त खत्रीले गाउँपालिकाका उपाध्यक्ष विमला खत्री मार्फत वडा नम्बर 1 का वडाध्यक्ष चुर बहादुर खत्री, वडा नम्बर 2 का वडाध्यक्ष टीका रेश्मीलाई हस्तान्तरण गर्नुभएको थियो। सामग्री हस्तान्तरण गर्दै प्रतिष्ठानका अध्यक्ष खत्रीले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसबाट बस्न क्वारेन्टिनमा रहेका नागरिकहरूलाई केही भए पनि राहत मिलोस् भन्नका लागि स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको बताउनु भएको छ। विश्व नै महामारीमा लडिरहेको बेला प्रतिष्ठानले गरेको सहयोग ठूलो रहेको गाउँपालिकाकी उपाध्यक्ष विमला खत्रीले बताउनु भयो। प्रतिष्ठान गुल्मीले लोक संस्कृति संरक्षण सँगै जिल्लामा विपद व्यवस्थापनमा समेत सहयोग गर्दै आएको छ। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौ। विशाल अनि तीर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आको। यत्रो तमगास घुमिसके राम्रो जुत्ता चप्पलै पाइदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बीएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की, फोन नम्बर 079-520-636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास गुल्मी। एक पटक आएर त हेर्नुहोस्। एवरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घन्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घन्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस, वी आर ओपन फर बर्थडे पार्टी, वेडिङ पार्टी, सेमिनार रिजर्भेसन, अल काइन्ड्स अफ फास्ट फुड्स एन्ड होम डेलिभरी अल्सो अभाइलेबल। कन्ट्याक्ट नम्बर 079-520-864, प्रोप्राइटर जाविन्द्र बस्नेत 98570-64004, प्रकाश बस्नेत 98419727। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। मित्र, आज त पैसाको बाहारै बाहार छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास गुल्मी। फोन नम्बर 98671-79976 र 98472-66136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। बलागौ बाँकी समाचारतर्फ।
गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाले विभिन्न वडाका क्वारेन्टिनमा बसेका 27 जनाको आरडीटी परीक्षण गरेको छ। भारतबाट आई क्वारेन्टिनमा बसेको 14 दिनको बसाई अवधि पूरा गरेकाहरूको आरडीटी परीक्षण गरिएको नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख डीभीजीसीले जानकारी दिनुभएको छ। 27 जनाको आरडीटी परीक्षण गरिएकोमा 3 जनाको रिपोर्ट पोजिटिभ देखिएको उहाँले बताउनुभयो। आइतबारको परीक्षणमा आरडीटी पोजिटिभ देखिएकाहरूलाई पीसीआर परीक्षणका लागि स्वाब संकलन गर्ने कार्य भइरहेको जीसी भनाइ छ। त्यस्तै शुक्रबार आरडीटी परीक्षण गरिएको एकजनाको स्वाब संकलन गरी परीक्षणका लागि प्रादेशिक प्रयोगशाला रूपन्धे पठाइएको प्रमुख जीसीले बताउनुभयो। नगरपालिकाका 9 ओडामा विभिन्न क्वारेन्टिनमा रहेका 103 जनाको आरडीटी गर्ने नगरपालिकाले जनाएको छ। 270 आरडीटी किट नगरपालिकामा आएकोमा किट सकिन लागेकोले थप किट ल्याउनका लागि पहल थालिएको पनि प्रमुख जीसीको भनाइ छ। चन्द्रकोट गाउँपालिका गुल्मीले राहत कोषमा अहिलेसम्म 48 लाख जम्मा गरेको छ। वित्तीय संस्था, बैंक, पालिकाका कर्मचारी, जनप्रतिनिधि, आमा समूह, नेपाल सरकारका कर्मचारी तथा व्यापारीहरूबाट यो रकम संकलन भएको प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद भण्डारीले जानकारी दिनुभएको छ। जिल्लाकै नमूनाका रूपमा चिनिएको त्यो गाउँपालिकामा हालसम्म 8 आइसोलेसन बेड र 17 विद्यालयमा नेपाल तथा भारतबाट आएका 205 जना रहेको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख प्रकाश शर्माले बताउनु भएको छ। क्वारेन्टिनमा बसेका 22 जनाको स्वाब संकलन गरेर आरडीटीको लागि मंगलबार लाने तयारी समेत गरिएको शर्माले बताउनुभयो। क्वारेन्टिनमा बसेकाहरूलाई खाना तथा अन्य सुविधाको विषयमा पालिकाले कुनै प्रकारको कमजोरी नगरेको र सरकारी मापदण्डका साथ आफूहरूले काम गरिरहेको पालिकाकी उपाध्यक्ष राधिका अर्यालले जानकारी दिनुभएको छ। पालिकाले यसै वर्ष पूरा गर्ने विकास निर्माणका कामहरूलाई अहिलेसम्म पुँजीगततर्फ 80% काम सम्पन्न गरेको र अहिले लकडाउनको समयमा पनि स्थानीय जनशक्ति परिचालन गरेर काम गरेको पालिकाका अध्यक्ष द्रोण खत्रीले बताउनु भएको छ। कोरोना भाइरस कोभिड-19 मृत्यु भएका एक व्यक्तिको सम्पर्कमा आएका अर्घाखाँचीका 30 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिका वडा नम्बर 9 चरे पानीका युवकको भारतबाट मजदूरी गरी फर्कने क्रममा जेठ 10 बाटोमै मृत्यु भएको थियो। उनको सम्पर्कमा आएकाहरूको पहिचान गरी परीक्षण गर्ने क्रममा 30 जनामा कोरोना संक्रमण पुष्टि भएको अर्घाखाँचीका प्रमुख जिल्लाधिकारी विजय पौडेलले जानकारी दिनुभएको छ। घर फर्कने क्रममा भारतमै मृत्यु भएका युवकको कपिल वस्तु ल्याएर पोस्टमार्टम गरिएको थियो। पोस्टमार्टमका क्रममा उनको स्वाब संकलन गरी भैरवा जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएको हो। तर कोरोना संक्रमणको रिपोर्ट नआउँदै मृतकको अन्त्येष्टि गरिएको थियो। मृतकमा कोरोना संक्रमण पुष्टि भएपछि भारतबाट सँगै आएका, मृतकको शव बोकेका र उनको सम्पर्कमा रहेका 50 जनाको थ्रोट स्वाब संकलन गरी पीसीआर विधिबाट परीक्षण गरिएको थियो। उनीहरू मध्ये 30 जनामा संक्रमणको पुष्टि भएको छ। यस्तै मृतकको सम्पर्कमा नआएका 1 अर्का व्यक्तिमा पनि संक्रमण पाइएको छ। संक्रमित हुनेमा सन्धिखर्क नगरपालिकाका 29 जना, सिद्धगंगा नगरपालिका र पाँडिनी गाउँपालिकाका 1 जना रहेको प्रमुख जिल्ला अधिकारी पौडेलको भनाइ छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीका कोरोना संक्रमितको अवस्था गम्भीर, स्वास्थ्य कर्मीले ब्लड दिए, संक्रमित व्यक्तिको अवस्था दिनानुदिन झन जटिल बन्दै। गुल्मी र पाल्पाका थप 1 जनामा कोरोनाको पुष्टि, सबैको स्वास्थ्य अवस्था सामान्य, आइसोलेसनमा राखेर उपचार हुँदै। मुसिकोटमा 27 जनाको आरडीटी परीक्षण, 3 जनाको रिपोर्ट पोजिटिभ, आरडीटी किट अभाव भएकाले थप किट ल्याउनका लागि पहल सुरु। र चन्द्रकोट गाउँपालिका गुल्मीको राहत कोषमा अहिलेसम्म 48 लाख जम्मा, कोरोनाको त्रास लिने रोकिएन, विकास निर्माणका काम हालसम्म 80% काम सम्पन्न। अहिलेलाई बी न्यूज यति नै हेर्दै गर्नुहोला। बीटीभी एचडी, हवस् त नमस्ते।